गाउँको ब्लग आज फेरि पनि तपाईँहरूलाई स्वागत छ। बोजूले यहाँ भर्खर सफा गरेर फेरि पनि सफा गर्नुको लागि पानी लिएर आउनुहुँदैछ है। आजको मेरो ब्लगमा चाहिँ तपाईँहरूलाई मेरो गाउँ देखाउँछु भनिरहेको थिएँ है। गाउँ डल्लै खिचेर हाल्नु चाहिँ भ्याउँदैन रहेछ नि, कति लामो हुँदैन रहेछ। गाउँ पनि ठुलो भएर होला है, छतबाट खिचे नै राम्रो हुन्छ होला है। त्यो चाहिँ अब देखाउनु मात्रै हुन्छ नि त, मलाई चाहिँ घरै घर आँगनहरू देखाउनु पनि हुन्छ नि त हो। भनेर चाहिँ हाम्रो रोमिसा बहिनीको किचन एकदम सफा गर्नुहुँदैछ। नमस्ते भन्दैन अब फेरि नमस्ते सबैलाई सबैलाई। यहाँ चाहिँ हाम्रो गाउँको मिनामा मिना दिदी सबैले चिन्नुहुन्छ, मिना दिदीको बिहान उठेको बेलुकासम्म काम सक्दैन अहिले चाहिँ बिरालो घुम्नु सोध्नुहुँदैछ। यहाँ चाहिँ हाम्रो मिना दिदी आमा बढी बसिरहनु भएको छ। यहाँ पर चाहिँ हाम्रो प्रणय भानिसको घर, नोमनको घर, अहिले नोमनको घरहरू पनि यसरी बनाएको छ है। किचन बनाएर तालामाथिहरू पनि उठाएको छ। हाम्रो नम्रता बहिनीको घर, नम्रता बहिनी चाहिँ एकदम नानीलाई पठाउनु हुँदैछ। भिडियो हाम्रो नितेश भाइको घर, भाइको घर बनाउँदैछ, आदि मात्रै बनाइसकेको छ है। हाम्रो अन्तरी फुपो यो चाहिँ अनिमा दिदीको घर पुरानो, यो चाहिँ अन्तरी फुपो चाहिँ धारामा धारा धुनुको लागि आइरहेको छ है। यो चाहिँ कुशल दाजुको घर, हाम्रो गाउँको राम्री राम्री केटीहरू, भयो यो चाहिँ नागिन भाइको घर, दिलबाई दाजुको घर, राजेश भाइको घर, हाम्रो बुहारीले घरहरू सफा गर्दैछ। पुरा टेबलहरू चियरहरू धुँदो रहेछ है। माथिबाट अब सबै सारेको सामानहरू सारिसक्यो ए। यो चाहिँ हाम्रो राजेश भाइको किचन, सबै अहिले त बद्लेको छ है गाउँहरू। रोमिसाको किचनहरू त्यो चाहिँ हाम्रो चाहिँ खिचेको छैन। हेलो भन्दै हेलो नमस्ते अनि नमस्ते। हाम्रो दिदीको युट्युब च्यानल हेर्नुहोस्, त्यो त अल्छिनी चित परिरहेछ यहाँ सबैले हेर्नु चाहिँ। यहाँबाट चाहिँ हाम्रो गाउँको टाउको मात्रै देख्दो रहेछ। पारि देखिरहनु भएको चाहिँ पेम्बोङ स्कुल ग्राउन्ड है। माथि तिन धुरे यहाँबाट बागधारा, बागधाराको मन्दिरहरू देख्दो रहेछ। यो माथिल्लो गाउँ, यो हरियो रातो भएको चाहिँ मेरो घर, यो चाहिँ महेश दाजुको घर। आज मैले माथिल्लो गाउँ मात्रै खिचेर हालेको छु है। अब फेरि सेकेन्ड टाइमको भ्लगमा चाहिँ म सबै खिचेर हाल्नेछु। गाउँ चाहिँ यस्तो भएको छ, यहाँनिर चाहिँ कान्छा भाइ रामी दाजुको भाइले घर बनाएको छ है। त्यो परदेखि ल्याएको बुद्ध दाजुको घर, यो पारि मारबुङ डाँडा पानी पर्नु आँटेको जस्तो भइरहेको छ। अनि खासमा एउटा दुइटा घर, एउटा घर देख्दो रहेछ माथि तिन धुरेमा पनि धेरै घरहरू भइसकेको छ है। रुखपातहरू पनि ज्यादा भएर गाउँहरू पनि छेलिसकेको छ। हिमुलहरू सबै देख्थेँ यहाँबाट घरकै दाजु घरहरू देख्थेँ, तर अहिले चाहिँ रुखपात ज्यादा भएकोले घर देख्दैन रहेछ। यो चाहिँ रामे दाजुको भाइ कान्छाको घर, डोको बुन्दैछ हाम्रो भाइले है। ठुलो ठुलो ढाकुर बुनेको, पुरा कला भएको भाइ छ यहाँनिर, काम चाहिँ सबै गर्छ। अनि उहाँकै घरभित्र चाहिँ म पस्दैछु।
उहाँको सिटिङ रुम, कान्छा भाइको सिटिङ रुम, यहाँ चाहिँ नानीको, मेरो बुढाको फोटो पनि छ है। बिचमा नानी पक्रिने चाहिँ मेरो बुढा ल, सबैले हेरिदिनुहोस् है कस्तो छ भनिदिनुहोस् ल, कमेन्ट पनि गर्नुहोस् है, ह्यान्डसम छ कि छैन भनेर भन्छु म। यहाँ चाहिँ यहाँको घरको मालिक र मालिक हो, माथि चाहिँ छोरीहरूको सानोको फोटो, यहाँ चाहिँ कान्छी छोरीको बिहाको फोटो रहेछ। च्यादर पनि दामी ओछ्याएको रहेछ, आज नै मैले यहाँनिर ब्लग बनाएछु है घरको। यसरी राख्नु भएको छ, ठुलो एउटा रुम छ है। नमस्ते तपाईँहरूलाई, मलाई देख्नुहुँदैछ होला है, मैले ब्याक क्यामेराबाट खिचिरहेको छु। अनि आज मैले मेरो गाउँको अलिकति भए पनि तपाईँहरूलाई ब्लग बनाएर हालिदिएको छु है, तपाईँहरूले हेर्नुहोस् अनि कमेन्ट गर्नुहोस् है ल, मैले कस्तो भिडियोहरू गर्दैछु है, म दिन तपाईँहरूको कमेन्टलाई हेरेर म राम्रो गर्ने कोसिस गर्छु है। मैले अस्तिदेखि नै बनाउँ भनेको, मैले टाइमै पाएको थिइनँ, त्यसले गर्दाखेरि चाहिँ आज मैले बनाएको छु। मैले माथिर गाउँको मात्रै बनाएको छु, अनि तल्लो गाउँको चाहिँ म भोलि पर्सि एक दिनतिर बनाएर हाल्छु। कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्दै गर्नुहोस् ल मलाई।